नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्च अदालतद्वारा आज थप 2 मुद्दामा निग्रौल। सुदूरपश्चिमलाई अन्तरिम आदेश दिन अस्वीकार। अग्रपङ्क्तिमा काम गर्ने पत्रकारलाई कोरोना खोपको व्यवस्था गर्न आदेश। एमाले नेता नेपाललाई अध्यक्ष ओलीसँग नमिल्न विपक्षी गठबन्धनको दबाव। गठबन्धन नतोड्न शीर्ष नेताहरूको आग्रह। नवनिर्वाचित इरानी राष्ट्रपति रईसीद्वारा इजरायलको चिन्ता। इरानको परमाणु गतिविधिमा बढावा दिने भन्दै आपत्ति। र डच फरवार्ड डिपे बार्सिलोनामा अनुबन्ध। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले आज एकै दिन 2वटा मुद्दाको निग्रौल गरेको छ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद पुनर्गठनको विरुद्धमा को रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने आजै अग्रपङ्क्तिमा खटेर काम गर्ने पत्रकारहरूलाई कोरोना विरुद्धको खोप दिन पनि आदेश जारी गरेको छ। आज अदालतमा दीपक कुमार कार्की र कुमार रेग्मीको संयुक्त इजलासले सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठनको विरुद्ध अन्तरिम आदेश जारी गर्न नपर्ने निर्णय गरेको हो। यो रिटमा संविधानको धारा 168 को उपधारा 9 को व्याख्या गर्नुपर्ने भएकाले जवाबदेही सहित 7 दिनभित्र उपस्थित हुन पनि इजलासले सरकारलाई निर्देशन दिएको छ। आजको बहसमा सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायले सरकार पुनर्गठनको सवालमा कतै पनि संविधान विपरीतको काम नभएको बताउनु भएको छ। यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापा, टिकाराम भट्टराई, रमण श्रेष्ठ, गोविन्द बन्दे, दैनमणि पोखरेल सुदूरपश्चिम प्रदेश सरकारले संविधान अनुसार नै मन्त्रीमण्डल विस्तार गरेको तर्क गर्नु भएको छ। प्रदेशसभा सदस्यको 20% भन्दा धेरै सदस्यलाई मन्त्री बनाउन नपाइने भन्दै कमल सिंह राणा, सुरेश रोकाया र अधिवक्ता अपेक्षा निरौलाले जेठ 27 गते सर्वोच्चमा रेट दर्ता गर्नु भएको थियो। यस्तै सर्वोच्च अदालतले अग्रपङ्क्तिमा खटिएर काम गर्ने पत्रकारहरूलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्न पनि अन्तरिम आदेश दिएको छ। अर्थसञ्चार नेपालका वरिष्ठ पत्रकार तथा लीलानाथ घिमिरे अधिवक्ताले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले पत्रकारको पेशागत प्रकृति र परिस्थिति जनसमुदायमा पुग्नुपर्ने र जनसम्पर्कमा हुनुपर्ने भएकाले विशेष परिस्थितिलाई मध्यनजर गरेर पहिलो खोप लगाएकाहरूलाई दोस्रो खोप नलगाएकाहरूलाई उनीहरूलाई खोपको व्यवस्था गर्न तथा पहिलो खोप समेत नलगाएकाहरूलाई पनि खोप दिन अनुरोध गरिएको छ। अन्तरिम आदेश दिनु नपर्ने कुनै पनि कारण आधारहरू भएमा 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सर्वोच्च अदालतले निर्देशन दिएको छ। सर्वोच्च अदालतमा सरकार विरुद्धको मुद्दा लडिरहेको विपक्षी गठबन्धनको बैठक आज पनि कांग्रेस सभापति शेरबहादुर देउबाको निवासमा बसेको छ। आज कांग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा विपक्षी गठबन्धनहरूको बैठक बसेको हो। सर्वोच्च अदालतमा आगामी असार 9 गतेदेखि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई सुरु हुन लागेका बेला विपक्षी गठबन्धनले थप रणनीति बनाउन कांग्रेस, माओवादी, जसपाको उपेन्द्र यादव समूह र माओवादी केन्द्र त्यस्तै एमालेको माधव कुमार नेपाल समूहका नेताहरू छलफलमा जुटेका हुन्। एमाले भित्र एकता कायम हुन लागेपछि यसबीचमा गठबन्धनका शीर्ष नेताहरू माधव कुमार नेपाल निवासमा समेत भेला भएका थिए। नेपालले गठबन्धनलाई धोका दिएर केपी ओलीसँग नमिल्ने वचन दिनु भएको छ। माधव पक्षकै दोस्रो तहका नेताहरू भएरी पार्टीलाई जेठ 2 मा फर्काउन ओली तयार भएको अवस्थामा एमाले एकता कायम गर्न पनि लागि परिरहेका बेला नेपालमाथि गठबन्धन नतोड्न दबाव सिर्जना भएको छ। छलफलमा कांग्रेसबाट सभापति शेरबहादुर देउबासहित रामचन्द्र पौडेल र पूर्णबहादुर खड्का सहभागी हुनु भएको थियो भने माओवादी अध्यक्ष प्रचण्ड सहित नारायण काजी श्रेष्ठ र देव गुरुङ सहभागी हुनु भएको थियो। बैठकमा जसपाका अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र श्रेष्ठ सहभागी भएको
स्रोतले जानकारी दिएको छ। यस्तै माधव कुमार नेपाल र भीम रावल पनि सोही बैठकमा सहभागिता जनाउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहले निर्वाचन आयोगमा आधिकारिकता दावी गरेपछि निर्वाचन आयोगले अर्को अध्यक्ष महन्त ठाकुर पक्षसँग लिखित जवाब माग गरेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले लिखित जवाब पेश गर्न पत्र काटेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष यादव समूहले दावी गरेको निवेदनको प्रतिलिपि सहितको पत्र पठाउने तयारी समेत भइरहेको उहाँको भनाइ छ। अध्यक्ष यादव समूहले आइतबार बहुमत केन्द्रीय कार्यकारिणी समितिको बहुमत सहित निर्वाचन आयोगमा आधिकारिकता दावी गरेको थियो। उनीहरूले राजनीतिज्ञ तथा राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 43 तथा 44 अनुसार आधिकारिकता दावी गरेका थिए। अध्यक्ष यादव समूहले 51 सदस्यीय कार्यकारिणी समितिमा 30 जनाको हस्ताक्षर सहित निर्वाचन आयोगमा दावी पेश गरेका छन्। तर अर्का अध्यक्ष यादव समूहले कार्यकारिणी समितिमा एकलौटी रूपमा हेरफेर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि नै जसपामा ध्रुवीकरण सुरु भएको हो। ओली नेतृत्वको सरकार बहिर्गमनको प्रयासरत अध्यक्ष यादव कुनै पनि हालतमा सरकारमा जान नहुने पक्षमा रहनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि महन्त समूह पनि ओली नेतृत्वको सरकारको निरन्तरतामा रहिरहे, तर उपेन्द्र बाबुराम समूह भने ओली नेतृत्वको सरकार ढाल्ने प्रयासमा प्रयासरत रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अग्रगर्याले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिनुभएको छ। आज पशुपति क्षेत्रभित्र निर्माण गर्न लागिएको राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अग्रगर्याले पशुपति क्षेत्रभित्रका पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपले गर्नका लागि निर्देशन दिनुभएको हो। उहाँले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्रै उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर हेर्न सक्ने बताउनु भएको छ। मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तलाई समेत साधु सन्तलाई विस्थापित गराउन लागिएको भन्दै साधु सन्तले विरोध जनाइरहेको सन्दर्भमा उहाँले पशुपति क्षेत्रबाट साधु सन्तहरूलाई विस्थापित नगरिने बताउनु भएको छ। निर्माणको काम सकिसकेपछि उनीहरूलाई पुनर्स्थापित गर्ने समेत उहाँको भनाइ छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिको रूपमा विकास गर्ने ध्येय रहेको बताउनु भयो। उहाँले पशुपति क्षेत्र जान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने समेत विश्वास व्यक्त गर्नु भएको छ। बजेटमाथि छलफल गर्न आह्वान गरिएको आजको लुम्बिनी प्रदेश सभा बैठक स्थगित भएको छ। विपक्षीले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै बहिष्कार गरेपछि आजको प्रदेश सभा बैठक स्थगित भएको हो। असार 1 गते प्रस्तुत बजेटमाथि आजदेखि प्रदेश सभामा छलफल गर्ने कार्यसूची तय थियो। सरकारले संसदमा विश्वासको मत नलिँदै बजेटका विषयमा छलफल गर्न नसकिने जनाउँदै आजको संसद बैठक बहिष्कार गरेको नेपाली कांग्रेसका सचेतक निर्मला शर्माले बताउनुभयो। बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकारको वैधताको विषयमा प्रश्न नहुँदासम्म बैठक अगाडि बढाउन नसकिने जनाउनु भएको थियो। मुख्यमन्त्रीमा शंकर पोखरेल पुनः नियुक्ति भएपछि सदनमा विपक्षी नेपाली कांग्रेस, माओवादी, जसपाको उपेन्द्र समूह र जनमोर्चाले गठबन्धन बनाएर सरकारको विरोध गरिरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले जनता समाजवादी पार्टी जसपाका दुवै सांसदलाई मन्त्री बनाउन सहमत हुनुभएको छ। पोखरेलले प्रदेश सभामा विश्वासको मत लिनु अघि नै जसपासँग गरेको लिखित सहमतिमा जसपालाई अर्थसहित 2 मन्त्रालय दिने उल्लेख गरिएको छ। गण्डकी प्रदेशमा रहेका जसपाका 2 सांसद मध्ये हरिशरण आचार्य मन्त्री परिषदमा समावेश भइसक्नु भएको छ भने धनमाया पोखरेल लामा मन्त्री बन्न बाँकी हुनुहुन्छ। मुख्यमन्त्री पोखरेलले जसपासँग गरेको 4 बुँदे सहमतिमा सबै दलबाट 2-2 जना सदस्य रहने गरी उच्च स्तरीय संयन्त्र बनाउने, प्रदेश सभा रहेको डबल थ्रेस होल्डको प्रावधान हटाउने र राजनीतिक नियुक्तिहरूमा गठबन्धनको भावना सम्बोधन गर्ने पनि उल्लेख गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर कुल 2442 जनामा आज कोरोना संक्रमणको पुष्टि भएको छ। 6677 जनाको पीसीआर परीक्षण गर्दा 1421 जना र 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 1021 जना गरी कुल 2442 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 3456 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,56,798 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप विवरण प्राप्त सहित कुल 51 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणकै कारण अहिलेसम्म ज्यान गुमाउनेको संख्या 8,726 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। अहिले नेपालमा 55,532 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले बताएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्च अदालतद्वारा आज थप 2 मुद्दाको नेक्रेउल। सुदूरपश्चिमलाई अन्तरिम आदेश दिन अस्वीकार। अग्रपंक्तिमा काम गर्ने पत्रकारलाई कोरोना खोपको व्यवस्था गर्न आदेश। एमाले नेता नेपाललाई अध्यक्ष ओलीसँग नमिल्न विपक्षी गठबन्धनहरूको दबाव। गठबन्धन नतोड्न शीर्ष नेताहरूको प्लान कायमै। नवनिर्वाचित इरानी राष्ट्रपति रइसीद्वारा इजरायलको चिन्ता। इरानको परमाणु गतिविधिमा बढावा दिने भन्दै आपत्ति। र डच फरवार्ड डिपे बार्सिलोनामा अनुबन्ध। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। गत जेठमा चितवन र नवलपुरबाट नियन्त्रणमा लिइएको 5,695 किलोग्रामको अवैध धानको बेउ आज खाल्डोमा पुरेर नष्ट गरिएको छ। कृषि ज्ञान केन्द्र चितवनले भारतबाट अवैध रूपमा भित्रिएको गोरखनाथ 409 जातको 159 बोरा 4 केजी बिउ जेठ 4 गते नारायणगढ र नवलपुरबाट नियन्त्रणमा लिएको थियो। यस्तै 33 केजी नमुनाको रूपमा राखेर बाँकी नष्ट गरिएको केन्द्रका बाले निरीक्षक मिनबहादुर पुनले बताउनु भएको छ। उत्पादनका रूपमा रहेका यो जातको धानको बिउलाई गत वर्ष मात्रै राष्ट्रिय बिउ बिजन समितिले नेपालका लागि उपयुक्त बिउको सूचीबाट हटाएको थियो। विराटनगरको कोशी अर्ग्यानिक मलले स्वस्तिका ट्रान्सपोर्ट प्रणाली मार्फत चितवन पठाएको बिउ किसानले दिएको सूचनाका आधारमा ज्ञान केन्द्रले नियन्त्रणमा लिएको थियो। सो ट्रान्सपोर्टको चितवन शाखामा छापा मार्दा 50 बोरा बिउ भेटेपछि खोज्दै जाँदा नवलपुरको रजहरबाट थप 109 बोरा बिउ सहितको ट्रक समातिएको थियो। 109 बोरा बिउ रूपन्देही र दाङका लागि हिँडाइएको थियो। बिउ मगाउने चितवनका एग्रोभेटहरूलाई 10-10 हजार रुपैयाँ जरिवाना लगाइएको छ। उनीहरूलाई आइन्दा पुनश्च सही काम दोहोराए थप कारबाही गर्ने चेतावनी समेत दिएको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले
बताउनु भएको छ। अन्य जिल्लाको हकमा सम्बन्धित कार्यालयमा कारबाहीका लागि सिफारिस गरिएको समेत उहाँले बताउनु भयो। 159 वटा बोरामा 36 किलोका प्याकेट रहेका थिए। ती प्याकेटहरू खोलेर खाल्डोमा हालेर नष्ट गरिएको उहाँले बताउनु भयो। ढकालले सो बेउलाई आवश्यक प्रक्रिया पूरा गरेर नष्ट गरिएको बताउनु भएको छ। जफत गरिएको बेउ मूल्याङ्कन तथा नष्ट गर्न निर्देशिका 2073 अन्तर्गत बेउको कारोबारमा संलग्नलाई कारबाही गरिएको समेत उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्षको पहिलो 10 महिनामा सरकारले झण्डै 1 खर्ब 80 अर्ब रुपैयाँ ऋण लिएको छ। आन्तरिक र वैदेशिक गरेर साउनदेखि वैशाख महिनासम्म 1 खर्ब 79 अर्ब 62 करोड रुपैयाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। यसमध्ये 67 अर्ब 10 करोड रुपैयाँ वैदेशिक ऋण र 1 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ आन्तरिक ऋण रहेको छ। यस्तै 10 महिनामा सरकारले 14 अर्ब 33 करोड रुपैयाँ वैदेशिक अनुदान प्राप्त गरेको छ। अनुदान र ऋण गरेर 10 महिनामा 81 अर्ब 43 करोड रुपैयाँ वैदेशिक सहायता प्राप्त गरेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै साउनदेखि वैशाखसम्म 2 खर्ब 2 अर्ब 28 करोड रुपैयाँ वैदेशिक अनुदानको प्रतिबद्धता आएको छ, जसमध्ये 0.9% अर्थात् 22 अर्ब रुपैयाँ अनुदान सहायता रहेको छ भने बाँकी ऋण सहायता रहेको छ। वैदेशिक सहायताको प्रतिबद्धता अघिल्लो वर्षको पहिलो 10 महिनाको तुलनामा 35.3% ले बढेको मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानका नयाँ राष्ट्रपतिमा इब्राहिम रईसी निर्वाचित भएपछि इजरायलले चिन्ता व्यक्त गरेको छ। रईसी अहिले समयकै कट्टर राष्ट्रपति रहेको र उहाँले इरानको परमाणु गतिविधिमा बढावा दिने भन्दै इजरायलले चिन्ता व्यक्त गरेको बीबीसीले जनाएको छ। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियोर हाइतले अन्तर्राष्ट्रिय समुदायले रईसीलाई निर्वाचित गरेको इरानको चुनावप्रति चासो व्यक्त गर्नुपर्ने पनि बताउनु भयो। 62% मत ल्याएर राष्ट्रपति पदमा निर्वाचित रईसीले आउँदो अगस्त महिनामा पदको शपथ लिनुहुने बताइएको छ। इरानका मुख्य न्यायाधीश रहनुभएका रईसीमाथि राजनीतिक बन्दीहरूलाई मृत्युदण्ड दिएको आरोप छ भने रईसीलाई अमेरिकाले यसअघि नै प्रतिबन्ध लगाएको छ। जितपछि रईसीले क्रान्तिकारी तथा भ्रष्टाचार विरोधी सरकार गठन गर्ने बताउनु भएको बीबीसीमा उल्लेख छ। इजरायल लगायतले इरानले परमाणु कार्यक्रमलाई बढावा दिने चिन्ता व्यक्त गरे पनि इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको समेत दावी गर्दै आएको छ। कालिका समाचारमा अब खेल समाचार। डच फरवार्ड मेम्फिस डिपेलाई बार्सिलोनाले अनुबन्ध गरेको छ। 27 वर्षीय डिपीले बार्सिलोनामा अनुबन्धका लागि सम्झौता पत्रमा हस्ताक्षर समेत गरिसकेका छन्। शनिबार डच फरवार्ड डिपेलाई बार्सिलोनाले फ्री ट्रान्सफरमा अनुबन्ध गरेको हो। सन् 2017मा म्यान्चेस्टर युनाइटेडबाट फ्रेन्च क्लब लियोन पुगेका डिपे अहिले जारी युरोकप 2020मा नेदरल्यान्ड्सको प्रतिनिधित्व गरिरहेका छन्। उनको उत्कृष्ट प्रदर्शनमा नेदरल्यान्ड समूह विजेता बन्दै नकआउट चरणमा समेत प्रवेश गरिसकेको छ। फ्रान्समा 4 वर्ष बिताएका डिपेको लियोनसँगको सम्झौता यसै सिजनको अन्तिममा सकिएको थियो। लियोनसँगको सम्झौता सकिएसँगै उनी बार्सिलोना जाने पक्का भएको हो। बार्सिलोना र डच फरवार्ड डिपेबीच सम्झौता भएको बार्सिलोनाले विज्ञप्ति मार्फत समेत उल्लेख गरेको छ। डिपेले बार्सिलोनासँग 2023को अन्तिमसम्ममा क्लबमा बस्ने गरी सम्झौता गरेका हुन्। डिपे फ्री ट्रान्सफरमा बार्सिलोनाले भित्राएको तेस्रो खेलाडी बनेका छन्। स्पेनिस हेभीवेट बार्सिलोनाले यसअघि म्यान्चेस्टर सिटीबाट सर्जियो अगुएरो र एरिक गार्सियालाई क्लबमा अनुबन्ध गरिसकेको छ। 2017मा म्यान्चेस्टर युनाइटेडबाट फ्रेन्च क्लब लियोन पुगेका उनले त्यहाँको कप्तानी समेत सम्हालेका थिए। लियोनबाट 178 खेल खेलेका उनले 76 गोल र 55 असिस्ट गरेका थिए। त्यसअघि उनले युनाइटेडबाट 53 खेलमा 7 गोल समेत गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
सर्वोच्च अदालतद्वारा आज थप 2वटा मुद्दाको निक्रेउल। सुदूरपश्चिम प्रदेशलाई अन्तरिम आदेश दिन अस्वीकार। अग्रपङ्क्तिमा काम गर्ने पत्रकारलाई कोरोनाको खोप व्यवस्था गर्न आदेश। एमाले नेता नेपाललाई अध्यक्ष ओलीसँग नमिल्न विपक्षी गठबन्धनको दबाव। गठबन्धन नतोड्न शीर्ष नेताहरूको पेलान कायमै। नवनिर्वाचित इरानी राष्ट्रपति प्रति रइसी प्रति इजरायलको चिन्ता। इरानको परमाणु गतिविधिमा बढावा दिने भन्दै आपत्ति। र डच फरवार्ड डिपे बार्सिलोनामा अनुबन्ध। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।